नमस्कार एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी नेपालमा पनि कोरोना संक्रमण तीव्र रूपमा बढेपछि त्यसलाई नियन्त्रण गर्नको लागि काठमाडौँ उपत्यकाभित्र आजदेखि निषेधाज्ञा लागू भएको छ आज बिहान छ बजीदेखि काठमाडौँ उपत्यका का तीनवटै जिल्लामा निषेधाज्ञा छ भने काठमाडौँ बाहिरका केही जिल्लाहरूमा पनि स्थानीय रूपमा निषेधाज्ञा काहीँ लकडाउन घोषणा भइसकेका छन् यस अगाडि नै निषेधाज्ञा के हो यसमा के गर्ने के नगर्ने आज हामी यो विषयमा कुराकानी गर्छौँ कतिपयले निषेधाज्ञालाई पनि लकडाउन जस्तै मानेका छन् सोचेका छन् र अलिकति दुविधा जस्तो पनि देखिएको छ यो बिचमा के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर आज एपी टक टाइमको यो श्रृङ्खलामा हामी यी सम्पूर्ण विषयलाई उठान गर्नेछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ ढुण्डी प्रसाद निरौला स्वागत छ निरौला सर हस् धन्यवाद सबभन्दा पहिला यो हामी निषेधाज्ञा भन्ने शब्दबाट नै कुराकानी सुरु गरौँ कतिपयले लकडाउन नै भनेर पनि लेखा छन् लकडाउन हुँदैछ भनेका छन् खास त प्रशासनले निषेधाज्ञा जारी गरेको हो यो निषेधाज्ञाको अर्थ के हुन्छ यहाँबाट हामी सुरु गराउन यो नोबल कोरोना जुन सुरुमा देखा पऱ्यो नोबेल कोरोना देखा परिसकेपछि त्यसको विरुद्ध लड्नको लागि सरकारले लकडाउन बन्दाबन्दी जुन घोषणा गर गत वर्ष त्योबाट प्रभावित भएर त्यसको बुझाइबाट मान्छेले निषेधाज्ञालाई पनि लकडाउनको भाषा प्रयोग गरेको पाइन्छ तर लकडाउन र निषेधाज्ञामा फरक छ लकडाउन भनेको जो अहिले तपाईँको चाहिँ एउटा सामान्य रूपमा इमर्जेन्सी पर्ने मान्छेहरू बाहेक अरूलाई पनि तपाईँको कर्मचारी आवत जावत लगायतका विषयहरू भएको छन् त्यसबाट के बुझिन्छ भन्दाखेरि यो निषेधाज्ञा हो लकडाउन होइन लकडाउन लकडाउनमा शब्दबाटै बुझिन्छ बन्दाबन्दी भित्र बस्ने भन्ने कर्मचारीहरू आउन जान हामीले तपाईँको परिचय पत्र बाहेक कर्मचारीलाई आउन जान छोडेका छौँ त्यस आधारमा लकडाउन होइन बन्दाबन्दी होइन लकडाउन होइन निषेधाज्ञा हो अब काठमाडौँ ललितपुर र भक्तपुरका तिनैजना तपाईँ सिडिओहरू बसेर केही दिन अगाडि यो निर्णय गर्नुभएको थियो पछि सरकारले यसलाई पन्ध्र दिनको लागि बन्द गर्ने भन्यो निषेधाज्ञाको घोषणा भयो अब हामी अलिकति बुदावत रूपमा कुरा गरौँ न निषेधाजाज्ञामा गर्न मिल्ने र गर्न नमिल्ने कुराहरू के के हुन्छन् आम नेपाली जनताले के गर्ने के नगर्ने जस्तो क कसलाई त्यो प्राथमिकता छ त्यो हामी एकछिनमा आउँला सर्वसाधारणको लागि चाहिँ निषेधाज्ञाले के काम गर्छ के गर्ने के नगर्ने सर्वसाधारणको लागि निषेधाज्ञाले के गर्छ भन्दाखेरि जुन म तपाईँलाई दुइटैलाई एक दुईवटैलाई एकैचोटि एक एक जोडेर भन्छु यदि निषेधाज्ञा नभएको अवस्था थियो भनेदेखि जोसुकै मान्छे भिडभाड गरेर जहाँसुकै जा आउन जान सक्थ्यो त्यसले गर्दाखेरि जोसुकै मान्छे जहाँसुकै भिडभाड गरेर आउन जान सक्दैन त्यसबाट के बुझ्नुपर्छ भन्दाखेरि यो भिडभाड गर्ने होइन रहेछ जहाँसुकै आवाजावत गर्न सक्ने स्थिति होइन रहेछ अत्यावश्यक परेपछि अत्यावश्यक विषयका क्षेत्र जुन तोकिएका छन् हामीले यो यो क्षेत्रमा जान पाउनुहुने यो यो काम गर्न पाइने र यो यसरी गर्न पाइने भनेर हामीले तोकेका छौँ परिचय बोक्ने त्यसपछि यो चाहिँ तपाईँको चाहिँ यी अत्यावश्यक सेवासँग सम्बन्धित अत्यावश्यक विषयसँग सम्बन्धितका कर्मचारी जनशक्ति मात्र प्रयोग हुने भनेर बन हामीले भनेका छौँ त्यसो भएको हुनाले यो चाहिँ तपाईँको के बुझ्नु पर्यो भन्दाखेरि यदि निषेधाज्ञा थिएन भनेदेखि तपाईँको चाहिँ यस्तो अवस्था हुँदैन थियो यसरी तपाईँको चाहिँ सबै स्वतन्त्र रूपमा चाहिँ अब हिँड्न टुल्न पाउँथे अब तपाईँले एउटा क्वेसन सँगसहित गर्न सक्नुहुन्छ पच्चिसजनाभन्दा बढीको भिडभाड नगर्ने भन्दा निषेधाज्ञाभन्दा अगाडि भएको थियो नि त भनेर आउन सक्छ हामीले त्यसलाई तपाईँको के हो भन्दाखेरि यो जब नयाँ भेरिएन्टको कोभिडको चाहिँ तपाईँको चाहिँ सङ्क्रमण फैलिँदै गयो हस्पिटलहरूमा <laughs> तपाईँको बिरामीको मात्रा बढ्दै गयो तपाईँको भा छिमेकी मित्र राष्ट्र भारतमा तपाईँको त्यस्तो खालको स्थिति भयाभय स्थिति भयो र यहाँ चाहिँ गाडीमा तपाईँको सार्व गाडीमा सार्वजनिक गाडीहरूमा जुन ओहोर जोर गर्ने यत्रतत्र मान्छेहरूको तपाईँको चाहिँ त्यो कन् अनकन्ट्रोल ढङ्गले मान्छेहरू हिँड्ने खालको क्रम रह्यो पच्चिसजना भने पनि त्यसलाई पनि हामीले तपाईँको चाहिँ खास गरी विवाहका वर्तबन्ध कार्यक्रमको लागि चाहिँ भनेका थियौँ त्यसलाई सम्भव भएन त्यसैले हामीले तपाईँको चाहिँ निषेधाज्ञालाई लगाउनु परेको फरक यसैमा छ अब विवाहको प्रसङ्ग सरले जोडिहाल्नु भयो जस्तो आज पनि छ हिजो अस्ति पनि विवाह एकदमै त्यो अझ पछाडिको लगनहरूको पनि हिजोतिरै विवाह विवाहतिरै भयो विवाहमा जुन प्रकारको पन्ध्रजना जाने भन्ने प्रशासनले नियम जारी गरेको छ यो अलिक कार्यान्वयन फितलो देखिएको हो कि विवाहको हकमा चाहिँ भन्ने जस्तो कुरा आइरहेको छ हिजो अस्ति पनि अब यसलाई कसरी हेरिरहेको छ प्रशासनले अहिले अब यो पच्चिसजना भन्दाखेरि पच्चिसजनाको रूपमा पनि मान्छेले पटक पटक गरेर एकपटक पच्चिस अर्को पटक पच्चिस गरेको अनुभूति भयो हामीलाई किनभने अनुगाउनजना पच्चिसजना मात्रै भेटिन्थ्यो तर अनुभूति त्यो खालको भयो त्यस कारणले यसले हुँदो रहन्छ तपाईँको चाहिँ निषेधाज्ञा जरिरहेछ भन्ने एउटा पोइन्ट पनि त्यो हो एउटा होइन र पन्ध्रजनामा चाहिँ गर्दाखेरि यो कार्यान्वयन फितलो भयो भन्न चाहिँ भर्खर छ बजीदेखि सुरु गरेका छौँ हामीले यसमा अहिले तपाईँको चाहिँ पूर्वानुमान गरेर गरेर कार्यान्वयन फितलो भन्न पाइँदैन कडाई रूपमा यो कार्यान्वयन हुन्छ पन्ध्रजनाभन्दा बढी दुवैतर्फका बेहुला बेहुली दुवैतर्फका दुला दुलाइ दुवैतर्फका गरेर पन्ध्रजना भएर भिडभाड गरेर गर्ने कार्यक्रम हो त्यहाँभन्दा बढ्दा भिडभाड गर्न पाइँ त्यसमा हामीले एसएमएसहरू सेनिटाइजर से मास्क फिजिकल डिस्टेन्स कायम हुनुपर्छ भनेर छौँ अब विधि प्रक्रियामा चाहिँ फिजिकल डिस्टेन्सबाट पर रहने क्रम बाहेक त्यस्ता चिजमा सावधानी वपराएर तपाईँको चाहिँ गर्ने भनेका छौँ त्यस कारणले गर्दाखेरि अब अहिले हामीले यसलाई चाहिँ यो खालको नगरौँ मतलब जिज्ञासा चाहिँ के भनेदेखि हिजो अस्ति पनि जुन पच्चिसजना भन्दाखेरि बढी उल्लङ्घन भएको घटनाहरू देखिएको कारणले गर्दा त्यो हुने हो कि भन्ने छ तपाईँहरूको तयारी के छ यदि त्यो साँच्चीकै पन्ध्रजनामै सीमित बनाउनको लागि एकदम एकदम पन्ध्रजनामा सीमित छ त्यो पन्ध्रजना भन्दा अहिले हामीले के गरेका छौँ भन्दाखेरि तिनटै जिल्लाका सिरोसा हामी बसेर छलफल गरेर आ, खास गरी यो विवाह लगायतकोमा चाहिँ हामीले पहिला पच्चिसजनाकोमा अनुमति पनि दियौँ अहिले हामी त्यो पार्टी प्यालेसमा विवाह गर्नुपर्ने स्थिति छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ खुलाएर तपाईँको अनुमति माग दिन्छौँ हामीले सिफारिसमा तर त्यो बाहेकको अवस्थामा चाहिँ विवाहको ब्यानर राखेर रा। त्यतिसम्म मान्छे जाने र त्यस्तो विभागको कार्यक्रममा पन्ध्रजनाभन्दा बढ्ता भयो भनेदेखि कारवाहीको दायरामा ल्याउने भनेर यो कानुनको उल्लङ्घन गरेमा प्रचलित कानुनअनुसार कारवाही हुनेछ भनेकै छ त्यसो भएको हुनाले कारवाहीको दायरामा ल्याइन्छ यो हिजो जस्तो अवस्था होइन किनभने जनताको जीवनको स्वास्थ्यको सवालो डरलाग्दो अवस्थामा गइरहेको छ सबैका लागि हो यो यो प्रशासनले रोक्ता यो सङ्क्रमण यो यो निषेधाज्ञा जारी गर्दाखेरि तपाईँको चाहिँ नबढ्ने नगर्दा बढ्ने भन्ने विषय होइन त्यसो भएको हुँदाखेरि यो सबैले सतर्क सचेत रहनु भनेर आम जनताको स्वास्थ्यसँग सम्बन्धित भएको हुँदाखेरि यसको कडाइ साथ पालन हुनुपर्छ भन्ने हो र हुन्छ अब सरले अघि न पनि भन्नुभयो अत्यावश्यक सेवा नहिने नहुनेहरूलाई व्यवस्था छ निषेधाज्ञा मात्रै हो बाँकी अरूलाई चाहिँ निषेध छ केही केही त्यसको क्राइटेरियाहरू छन् भन्ने जुन कुरा गर्नुभयो अब अलि यसलाई हामी बुदागत रूपमा कुरा गरौँ को को मान्छे हिँड्न पाउँछन् र उनीहरूले के बोक्नुपर्छ साथमा राम्रो कुरो क्वेसन गर्नुभयो त्यो प्रष्ट पार्नु जरुरी पनि छ खास गरी अब सार्वजनिक सरकारी निकायका कर्मचारीहरू जो हुन्छ वित्तीय संस्थाका कर्मचारी किन त जरुरी छ कर्मचारी जो हुन्छ हामीले सहकारीको पनि तिनजनाभन्दा बढ्ता नहुने गरी त्यसको चाहिँ विवरण हामीलाई दिने गरी पनि भनेका छौँ तिनीहरू प्रेसको त्यसपछि तपाईँको चाहिँ अब मिडियाको भन न मिडियाको स्वास्थ्यको होइन यी स्वास्थ्य स्वास्थ्यसँग सम्बन्धित सेनिटाइजरसँग सम्बन्धित यस्ताका कर्मचारीहरू र तपाईँको चाहिँ निलो निलोप्लेटका कुटनीतिक नियोका यस्ता यी कर्मचारीहरू जो जानुपर्छ त्यसमा परिचयवाहक हुनु पऱ्यो र यो सरकारी कर्मचारीहरूको परिचयवाहकको हकमा र त्यो साधन सवारी साधन त्यो भइसक्यो त्यसबाट चिनिने नै हो बाँकीको हकमा हामीले के भनेका छौँ भन्दाखेरि सम्बन्धित निकायले पनि ती कर्मचारीलाई आउन जानको लागि कम्तीमा एउटा पा आवश्यक परे पुलिसले चेक जाँच गर्दा कसैले डुप्लिकेट तपाईँको परिचय पत्र बनाएर हिँड्छ कि भनेर त्यसलाई करेक्सन होस् राम्रो नियमन होस् प्रभावकारी तपाईँको चाहिँ कन्ट्रोल होस् भन्ने आधारमा एउटा परिचय पत्र एउटा तपाईँको पत्र पनि बोक्नुपर्छ है सम्बन्धित कार्यालय सम्बन्धित कार्यालयले पत्र पनि दिनुपर्छ है भनेका छौँ र हामीले के पनि भनेका छौँ भने त्यस्ताको हकमा चाहिँ हाम्रा यी कर्मचारी यसरी परिचालित हुँदैछन् यति सङ्ख्याको कर्मचारी जाँदैछन् भनेर हामीलाई जानकारी दिने पनि भनेका छौँ हामीले प्रत्येक दिन हुन्छ कि त्यो त्यो उहाँहरूले प्रत्येक दिनको आवश्यक छ भने प्रत्येक दिनको दिनुहुन्छ सातै दिनको लागि त्यति नै कर्मचारी परिचालित हुनुहुन्छ भनेदेखि त त्यसैले पनि पुग्यो नि त त्यसले गर्दाखेरि पटक पटक पत्राचार गरिराख्नु नपर्ने खालको हकमा उहाँहरूले त्यसरी गर्नुहुन्छ यो हामीले यसलाई सरलीकरण गरेर हिजो बेलुका मात्रै प्रश्न पारेका छौँ बढी किनभने त्यहाँ ती मान्छे कन्फ्युज भयो जोसुकैको हिँड्ने पो हुन् कि भोलि कन्ट्रोल गर्न नसकिने हो कि हामीले भनेका छौँ र अर्को के पनि भनेका छौँ भने मर्निङ वाकमा तपाईँको जुन फिजिकल डिस्ट्रेन्स टाढा छ भनेर मर्निङ वाकमा हिँड्न पनि पाइँदैन भनेका छौँ हामीले त्यो शब्द त हामीले लेखिदियौँ तर हाम्रो छलफलमा अनुभवमा के भनेको छौँ भने अत्यावश्यक काम बाहेक अरूमा हिँड्न पाइँदैन भनिसकेपछि मर्निङ वाक भनेको अत्यावश्यक काम होइन त्यस कारण यसलाई यसरी बुझ्नुपर्छ कि त्यहाँ क्याटेगोराइज गरेका स्वास्थ्यसँग सम्बन्धित डक्टर नर्स होइन त स्वास्थ्य कर्मीहरू भनौँ न पत्रकारहरू त्यसपछि तपाईँको चाहिँ यो सेवा प्रवाह गर्ने चाहिँ वित्तीय संस्थाका चाहिँ त कर्मचारीहरू यस्ता कर्मचारीहरू र र तपाईँको चाहिँ यो भनौँ न हेल्थ सेनिटाइजरसँग सम्बन्धितहरूलाई चाहिँ त्यसरी परिचय बोकेर जान्छन् त्यसबाट बुझ्नुपर्छ कि अत्यावश्यक बाहेक अरू होइन भनेर बुझ्नु पर्छ तिनलाई हामीले कारवाही दाएर ल्याउँछ यदि त्यसो गर्यो भने उल्लङ्घन भयो भने त सबैलाई बिजोको हो नि त भोलि त हामी त mm मरिन्छ -hmm. नि त भयावह स्थिति हुन लागिसक्यो त्यसबाट बच्नु जरुरी छ भनेपछि यसपटक प्रशासनबाट पासहरू इस्यु गर्ने पास, पास लिने त्यो त्यो झन्झट त्यो प्रकारको केही पनि छैन प्रशासन कतिपयले चाहिँ अब पास बनाउनु पऱ्यो गाडीको भन्ने प्रकारको हिजो अस्ति देखेँ त्यो प्रकारको कुरा त्यो त्यो खालको व्यवस्था त प्रशासनले यसपटक गराएको छैन यसपालि हामीले के गर्यौँ भनेदेखि यो, यो पास माग्नेको सङ्ख्या वात्तै बढो तपाईँको जब हामीले यो दुई दिन टाइम दियौँ नि दुई दिन टाइम दिएर गत वर्षको अनुभवका आधारमा पनि हामीले अहिले अहिलेको निषेधाज्ञा जारी गरेका छौँ कि निषेधाज्ञा आठ बजे जारी भएपछि आठै बजीदेखि लागु हुनु पर्थ्यो भन्ने पनि छ मानिसको होइन त हामीले आठ बजे बेलुका गरेका थियौँ तर हामीले के गर्यौँ भन्दाखेरि बाटामा मान्छेहरू अलपत्र परे <सवाँ> होइन <वहीं> त <था? सवाँ> अलपत्र परे ती अलपत्र परेका मान्छेहरू चाहिँ तपाईँको त्यो गन्तव्य स्थलसम्म पुग्नुपर्छ भन्ने आधारमा त्यो खोलेको हो त्यसो भएको हुनाले अहिले हामीले परिचय पत्रको बारेमा त्यस बेला बोलेनौँ उहाँहरू परिचय पत्र <सवाँ> के अरे पासको बारेमा बोलिनौँ पास माग्न आउने भत्तै बढो केही विभागको लागि हामीले पन्ध्र दिनमा सीमित गरेर भनेर हामीले केही दस पन्ध्रवटा विभाग पन्ध्र बिसवटा जति होला होला हामीले बाँड्यौँ पनि र पछि त्यसलाई हामीले स्पेसिफाई गरेका छौँ कि आ, ब्यानर राखेर रा, बढीमा दुईवटा गाडी पन्ध्रजनाभन्दा बढी नहुने गरी जान पाउने अन्तर जिल्लाभित्रको हकमा अन्तर जिल्लाको हकमा तपाईँको चाहिँ त्यो तपाईँको पार्टी प्यालेसहरूमा गर्ने त्यस्तो खालको स्थिति छ भने उहाँहरूले एउटा मागेर जानुहुन्छ त्यसरी ते दिने भनेको छौँ हामीले ब्यानर भएपछि ब्यानरले पर्याप्त बुझिन्छ भन्ने छ अहिलेको यो निषेधाज्ञा आजदेखिको हामीले मुख्य हेर्ने हो भने काठमाडौँ उपत्यका ललितपुर काठमाडौँ र भक्तपुर अन्य जिल्लाहरूले पनि गरेका छन् त्यो आफ्नो ठाउँमा छ अत्यावश्यक सेवामै काम गर्ने कर्मचारीहरू व्यक्तित्वहरू यो तिन जिल्लाबाट बाहिर छिर्ने अथवा भित्र फेरि आउने त्यसको के छ प्रबन्ध त्यसको त्यसको लागि क्राइटेरिया के हुन्छ अहिले यसो छ अत्यावश्यक हो भनेदेखि आउन जानको लागि उहाँहरू त्यही पासले नै हुन्छ त्यो पासले काम गर्छ किनभने हामीले त्यो भनेका छौँ यहाँले अघि भनेको प्रश्नको उत्तर मैले अलिक प्रष्ट रूपमा पार्न सकिनँ जस्तो लाग्यो अहिले भन् तपाईँले क्वेसन सोद्धा जस्तो परिचय हामीले जुन पास भन्यौँ नि पास पनि जस्तो सहकारी सङ्घ संस्था अथवादेखि वित्तीय संस्था बुझौँ न वित्तीय संस्थाको लागि हामीले सवारी साधन प्रयोग गर्नुपर्ने उहाँहरू हामीसँग पास माग्न आउनुहुन्न सरकारी निकायका कार्यालयका कर्मचारीहरू हामीसँग पास माग्न आउनुहुन्न अहिले सम्बन्धित तालुक नियमन गर्ने तत्त निकायका नियमनकारी निकाय जस्तो सूचना विभाग हुनसक्छ मे मिडियासँग प्रेससँग होइन त प्रेसको परिचय पत्र होला पनि त्यस्तो अवस्थामा तपाईँको चाहिँ सूचना विभाग पनि चाहियो होला को कस्तो हो र कति आवश्यक हो र के हो भन्ने कुरो सम्बन्धित नियमन गर्ने निकायले पनि जान्दछ नि त सबैले अपनत्व लिनुपर्छ त्यस त्यस कारणले गर्दाखेरि पासमा मत मात्रै हामी अल्झिने होइन पासमै बस्दाखेरि तपाईँको भोलि तपाईँको चाहिँ त अन्यथा पनि हुनसक्छ किन भन्दाखेरि जोसुकै आउन पनि सक्छन् त्यस कारणले नियमन कार्य निकायहरूलाई पनि सम्बद्ध नियमन निकायहरूलाई पनि जवाबदेही जिम्मेवारी र अपनत्व बनाउने गरी पासको व्यवस्था चाहिँ तपाईँको हामीले तपाईँ निरुत्साहन गरेका छौँ हामीसँग पास चाहिँ तपाईँको चाहिँ अपवाद बाहेक अपवाद भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ उल्लेख गरेका हामीले पार्टी प्यालेसमा जानु पऱ्यो भने त्यस्तो अवस्थामा त हामीले दिनु पऱ्यो त्यो ते त्यसलाई अपवादको रूपमा मान्नु पऱ्यो पार्टी प्यालेसमा कार्यक्रम गर्ने भनेर चाहिँ भोलि अनुमति नमाइकन गइदियो भने तपाईँको त्यहाँ चाहिँ यता घरमा अर्को होला उता पन्ध्र होला के होला त्यसले गर्दाखेरि त्यो चाहिँ अनुमति लिनुपर्छ भन्ने हामीले गरेका छौँ हामीले काठमाडौँ बाहिरबाट कोही काठमाडौँ भित्रिन्छ यो निषेधाज्ञाको समयमा अत्यावश्यक काम परेर अथवा बिरामी परेर अथवा अन्य केही कामको दौरानमा जो अत्यावश्यक छ भने उसलाई निर्वाध रूपमा काठमाडौँ अहिले प्रवेश अनुमति दिइन्छ अथवा त्यस्तो व्यक्तिहरू क्वारेन्टिनमै बस्नुपर्छ क्वारेन्टिनमा अनिवार्य बस्ने काठमाडौँ उपत्यका प्रवेशले भन्ने कुरा पनि आएको थियो खास के हो यो चार? अब अहिले यस्तो छ जस्तो उहाँहरू परिचय लिएर सार्वजनिक बसमा आउनुहुन्न सार्वजनिक बस प्रयोग हुँदैन होइन चल्दै चल्दैन सम्बन्धित तपाईँको चाहिँ आफ्नो सवारी साधन लिएर होइन आफ्नो एउटा चाहिँ बाइक लिएर अथवा सवारी साधन लिएर परिचय पात्र बाहक मान्छे चाहिँ तपाईँको चाहिँ बास नबस्ने गरी हिँड्छ नि त यो अवस्था त्यो त होइन नि त त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा तपाईँको उसलाई हुन्छ तर बाहिरबाट तपाईँको आउनुपर्दाखेरि जस्तो अब तपाईँको चाहिँ यो काठमाडौँ उपत्यका प्रवेश गर्नेको हकमा क्वारेन्टिनमा बस्नुपर्छ स्थानीय तहले तोकेको क्वारेन्टिनमा बस्नुपर्छ भनेर हामीले भनेका नै छौँ होइन त्यस कारणले गर्दाखेरि ती कर्मचारीको हकमा हामीले के अनुमान लगाएका छौँ भन्दाखेरि उहाँहरू सेवा प्रवाहको सिलसिलामा सबै तपाईँका चाहिँ प्रक्रियाहरू पुरा गरेर यो उपत्यकाभित्रको आवत जावत हो भन्ने बुझेका छौँ र बाहिरबाट त्यसरी कर्मचारी आउँदा त्यो प्रक्रिया पुरा गरेर आउँछ सार्वजनिक बस प्रयोग हुँदैन त्यस कारणले त्यो खालको स्थिति छैन अब चाहिँ अब प्लेन अब प्लेनको मात्रै छैन आज निषेधाज्ञाको पहिलो दिन हो बिहानदेखि अब तपाईँ व्यस्त पनि हुनुहुन्छ अनुगमनमा पनि हुनुहुन्छ होला अब फोनहरू पनि धेरै आइरहेको होला कस्तो छ निषेधाज्ञा जुन हिसाबले जुन सोचले प्रशासनले लगाएको थियो त्यो कार्यान्वयनको चरणमै छ कि बिहान आज पहिलो दिन भएर अलिअलि उल्लङ्घनका घटनाहरू पनि भइरहेको छन् के छ तपाईँसँग प्रहरीहरूलाई एकदम हामीले तपाईँको हिजो कार्यान्वयनको सम्बन्धमा के कसरी जानुपर्छ भनेर हामीले ब्रिफिङ पनि गरेका छौँ छलफल चा। पनि गरेका छौँ सम्वाद पनि गरेका छौँ त्यस आधारमा प्रहरीहरू राम्रोसँगले खटिएको छ र चेक जाँच तपाईँको जस्तो अब यहाँ ललितपुरबाट काठमाडौँ छिर्ने ठाउँमा तपाईँको त्यहाँ यसो हेरेँ चेक जाँच राम्रो छ अहिले यहाँ आउँदा तपाईँको यो यो तपाईँको चाहिँ एपी वानमा आउँदाखेरि पनि त्यहाँ देखेँ राम्रो चेक जाँच छ बाहिर त्यसरी मान्छेहरू हेन्डल गरेको तपाईँको त्यो अवस्था देखिँदैन त तपाईँको खास गरी मान्छेहरू जस्तो तरकारी बोक्दै तपाईँको तरकारी प्याजको तपाईँको एउटा बोरा बोक्दै मान्छे चाहिँ तपाईँको चाहिँ त्यहाँ छेउमा जो बोक्न सक्नु नथ्यो उहाँले सँगसँगै हिँड्नु भएको अवस्था देखिन्छ त्यो के भन्दाखेरि तरकारीसँग सम्बन्धित भएर त्यस उहाँले अहिले बिहान अहिलेको अवस्था तत्काल चाहिँ उल्लङ्घन छैन मैले चाहिँ राम्रो कारण ने ने को अवस्था देखाएको छु अहिले चाहिँ होइन अब भोलि उल्लङ्घनको फेला पराउने कारवाहीको दायरा पर्छ झन् तपाईँको चाहिँ झन् बढी तपाईँको यो कोइसन अनपूर्वानुमान लाउने खालको स्थिति बन्दैन भन्ने लाग्छ मलाई सरले भन्नुभयो जस्तो तरकारीको प्रसङ्ग आयो दुधको प्रसङ्ग आयो होइन अब हुन त प्रशासनले बिहान दस बजीसम्म सुरक्षा मापदण्ड कार्यान्वयन गरेर खोल्ने भनेको छ बेलुका पनि पाँच बजीपछि खोल्न पाइन्छ दिउँसो पनि डिपार्टमेन्टल स्टोरको त्यो त्यो चाहिँ अहिले छैन बिहान दस बजीदेखि बेलुका पाँच बजीसम्म चाहिँ पूर्ण रूपमा बन्दै हुने भयो अहिले पनि अहिले नै होइन पहिला पनि थिएन पहिला के भएछ भने त्यहाँ पाँचदेखि तपाईँको दसदेखि पाँच के भन्ने भएछ तपाईँको यो काठमाडौँ जारी गरेको आदेशमा त्यो हुन गएछ तत्काल काठमाडौँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि त्यसलाई करेक्सन गरिराख गरिहालेको अवस्था थियो हामीले त्यसो गरेका थिएनौँ हामीले पसल व्यवस्था सबैलाई समान रूपमा बिहान दस बजेसम्म बिहान सबेरैदेखि दस बजेसम्म होइन बेलुका पाँचदेखि सात बजेसम्मको त्यसमा डिपार्टमेन्टमा ग्रोसरी मात्रै अरू हुँदैन भनेर भनेको छ प्रष्ट रूपमा अब मुख्य समस्या त्यहीँ देखिन्छ सिडियो सर अलिकति बढी भिडभाड अलिक अस्तव्यस्त जस्तो अलि मान्छे सबैजना रसमा सामान किनिहालौँ भन्ने जस्तो एकै समयमा त्यसको व्यवस्थापनको लागि प्रहरी परिचालन कसरी हुन्छ अलिकति भिड र जोखिम सङ्क्रमण बढ्ने चाहिँ त्यही समय हो कि भन्ने जस्तो लाग्छ कि त्यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ एउटा क्वेसन चाहिँ यो क्वेसन तपाईँको फाटाफुट्ट सर्वसाधारणले उठाएको पाइन्छ हिजो हाम्रो उद्योग वाणिज्य मन्त्रालयमा पनि छलफल भएको थियो उद्योग व्यवसायीहरूसँग त्यहाँ छलफल हुँदाखेरि यो कोइसन तपाईँले उठाएको कोइसन उठाउनु भयो तर यो भन्ने भनेको हिजोका दिनमा जेनरलाइज गरेर उठाएको कोइसन हो जस्तो लाग्छ मलाई किनभने बिहान सवरेदेखि दस बजेसम्म भनेको तपाईँ मान्नु न तपाईँको पाँच बजे चार बजेदेखि हुनसक्ला दस बजेसम्म पर्याप्त टाइम ता हो छ घन्टा हुनसक्छ बिहान अथवादेखि राम्रैसँगले तपाईँको चाहिँ अभिलासन सुत्ने मान्छे उठाउने चार घन्टा हुन्छ बिहान बिहान चार र बेलुका दुई घन्टा भने छ घन्टाभन्दा बढीको टाइम तपाईँ कति मान्छेले तरकारी किन्छ कति मान्छेले खाद्यान्न किन्छ त्यसो हुनाले यो पर्याप्त टाइम हो र यसमा हामीले के भन्छ भने माथि तपाईँको आदेश जारी गर्दै भनेका छौँ यो तपाईँको चाहिँ स्वास्थ्य नेपाल सरकारले तोकेका मापदण्डहरूको पूर्ण पालना गर्ने गरी गर्नुपर्छ भनेका छौँ भने त्यो पालना पनि त्यहाँ पनि त हुनुपर्छ नि त परेन र त्यहाँ चाहिँ तपाईँको भिडभाड गरेर तपाईँको पालना नगर्ने भन्ने होइन क्याटागोराइज रूपमा तल उल्लेख गरेको र माथि पेट बोलीमा बोलेको आधारलाई तपाईँको व्यवस्था गर्ने भन्दा हुँदैन त्यस कारण ती पूर्ण रूपमा पालना भएर गर्नुपर्छ त्यो खालको हामीले छ सात घन्टा टाइम भनेको पर्याप्त टाइम एक दिनको टाइम हो तर हामी नेपालीहरूको चाहिँ एकैचोटि सामान जाने भिडभाड गर्ने त्यो सामान पनि धेरै थुपार्ने कहिले अब भोलिदेखि केही पनि पाइँदैन जस्तो हिजो देखियो नि बजारमा त्यो होइन त्यो त्यो प्रकारको छ त्यसमा चाहिँ आफै पनि सचेत हुनुपर्ने जस्तो देखियो एकदम यहाँको यहाँको टेलिभिजन मार्फत चाहिँ यो राम्रोसँगले म प्रश्न पार्न चाहन्छु कि यो चाहिँ गत वर्षको तपाईँको चाहिँ वात्तै तपाईँको पेन्डेमिक आएको हुनाले मानिसहरू तपाईँको चाहिँ गत वर्षको जस्तै हुने हो कि बर्बाद हुने हो कि भन्ने छ अनि मान्छेका कुरा गराइहरू प्रश्न सोधाइहरू पनि होइन र मान्छेको तपाईँको चाहिँ त्यो प्रश्न सोधाइ र मान्छेको तपाईँको डराइको अवस्थाले गर्दाखेरि मान्छेले के के नहुने हो भन्ने हुन्छ तर त्यो खालको छैन हामीले त्यो सबै अहिलेको तपाईँको चाहिँ यो तपाईँको निषेधाज्ञा हेर्नुहुन्छ भने व्यवहारिक ढङ्गले तपाईँको सबैलाई मौका दिएर गरेको हुनाले त्यो छ एउटा अर्को हामी यहाँले जोड्न खोजेको कुरो यो कालो बजारी हुनसक्छ लुकाउ लुकाउनै हुनसक्छ उन दुनियाँ हुनसक्छन् यसको सम्बन्धमा नि हामीले तपाईँको चाहिँ उद्योग वाणिज्यसँग चेम्बर अफ कमर्ससँग बसेर र चाहिँ त्यसको चाहिँ सम्बद्ध निकाय घरेलु उद्योगसँग बसेर सम्बद्ध निकाय बसेर सुरक्षाकर्मीसँग भएर छलफल गरेछौँ यसको नि प्रभावकारी अनुगमन हुन्छ एउटा अहिले अर्को के व्यवस्था गरेको छ भने स्टकिङको पनि उद्योग वाणिज्यसँगले स्टकिङको पनि तपाईँको चाहिँ रिपोर्टिङ डेली रिपोर्टिङ गर्ने र त्यसको चाहिँ मन्त्रालयगत रूपमा रिपोर्टिङ जाने हुनाले अभाव कहीँ पनि हुन दिने अवस्था आउँदैन त्यो अवस्था आयो भने कालो बजार ऐन अन्तर्गत कारबाहीको दायरा जान्छ त्यसो भएको हुनाले अहिले आत्तीय र कसैले केही गर्नु पर्याप्त तपाईँको चाहिँ तपाईँको चाहिँ हेर्ने पर्याप्त रूपमा तपाईँको चाहिँ व्यवस्था हो यो र चाहिँ त्यस्तो आत्तिर केही गर्नुपर्ने स्थिति छैन त्यो स्थिति आउँदैन अब अहिले निषेधाज्ञाको कारणले गर्दा अस्ति हिजो दुई दिनमा लाखौँ व्यक्तिहरूले काठमाडौँ छोडे अनि कतिपयको घरमा तालसा लागेको गो, छ कतिपयको रुममा तालसा लागेको छ अब उनीहरू कहिले आउँछन् टुङ्गो छैन यो बेलामा अलिकति भनौँ न अब प्रशासनको अथवा पुलिसको ध्यान पनि मेन सडकतिर चोकतिर बढी केन्द्रित हुन्छ त्यतातिर ते ते मान्छे हिँड्ने कि के उल्लङ्घन भयो कि भनेर अलिक भित्री बस्ती अलिक घना भएको ठाउँहरूमा जो बाहिर पनि मान्छे धेरै निस्किँदैनन् चोरी हुने अलिक शान्ति सुरक्षाको हिसाबले अलिकति समस्या हुने हो कि भन्ने प्रकारको अनुमान पनि लगाउन सकिन्छ किनकि धेरै घरमा तालसा मात्र मारिएका छन् मान्छे छैनन् यो कुरालाई मध्यनजर गरेर अहिले प्रशासनले प्रहरी प्रहरी परिचालन कसरी गरेको छ यो प्रकारको हुनसक्ने सम्भावित सुरक्षाको अवस्थालाई मध्यनजर राख्ने के काम भएको छ अहिले यो तपाईँले भनेका कुराहरूको पनि हाम्रो यो बारेमा छलफल भएको यो विगतको अभ्यासको आधारमा विगतको अनुभवको आधारमा यी सबै ठाउँमा जनशक्तिहरू प्रहरीहरू परिचालन हुन्छन् त्यो खालको स्थिति आउँदैन सबैले सजग पनि रहनुपर्छ होइन र मानिसहरू तालाबन्दी गरेर घरै बन्द गरेर बाहिर गएको अवस्था छैन पनि हुँदैन पनि त्यो स्थिति त्यो गर्नु पर्दैन थियो पनि जानैपर्छ बाहिर भोलि भयावह स्थिति हुन्थ्यो कि भनेर मान्छेका यो प्रचार प्रसारले नि मान्छे डराएर त्यो तपाईँको चाहिँ गए धेरै मान्छे गए गएका छन् गएका छन् त्यस्तो यताल्ता लगाएर गएका छन् त्यस्तो अवस्था आउँछ भनेर त्यसमा हाम्रो निगरानी गर्ने तपाईँको प्रहरी निगरानी गर्ने कामको लागि चाहिँ हाम्रो छलफल भएको छ सबैतिरबाट तपाईँको चाहिँ अनुगमन हुन्छ र त्यो खालको चाहिँ निगरानी गर्छ अब जोसँग कुनै पनि प्रकारको पास छैन आम व्यक्ति जो जो कुनै पनि अत्यावश्यक सेवामा पर्दैन उसलाई गाह्रो अप्ठ्यारो केही पर्यो होइन यो चाहिँ बिरामी अथवा भनौँ स्वास्थ्य लगायतका कुनै पनि विषयको उसलाई गाह्रो अप्ठ्यारो पऱ्यो उसँग कुनै पनि प्रकारको पास छैन आम नेपाली एकजना व्यक्ति छ भने उसले के गर्ने यो बेलामा अब यस्तो छ एम्बुलेन्स एम्बुलेन्स सेवाहरू लिन सक्छ भन्ने एम्बुलेन्सबाट जानु पऱ्यो त्यो एउटा सेवा छ र उसँग तपाईँको चाहिँ बिरामी हो भनेदेखि बिरामीसँग सम्बन्धित तपाईँको चाहिँ उसको तपाईँको कुनै न कुनै तपाईँको चाहिँ कार्ड हुन्छ तपाईँको बिरामी भन्ने बित्तिकै तपाईँको चाहिँ सरासरी फटाफटी एक्लै हिँड्न सक्ने अवस्था पनि हुँदैन हेर्नुहोस् होइन त्यस्तो अवस्थामा तपाईँको चाहिँ त्यो पास छैन बिरामी हो भनेर जनिने कुनै प्रमाण छैनन् भने त ऊ आपदमा पर्छ त्यस कारणले गर्दाखेरि बिरामी भन्ने जनिने प्रमाण हुने खालका चाहिँ कागज डकुमेन्टहरू त्यस्तो निस्साहरू बोकेर हिँड्नु जरुरी छ त्यसो भयो भनेदेखि मात्रै उहाँहरू गन्तव्यस्थल पुग्न पाउँछन् नभए उहाँहरूलाई समस्या हुन्छ त्यसले गर्दाखेरि बिरामी हो भनेर बाहनामा डुप्लिकेट मान्छेहरू चाहिँ हिँड्ने स्थिति नबनोस् भनेर त्यस्ता निस्साहरू बोकेर जानुपर्छ भनेका छौँ हामीले त्यो निस्हरू लिएर जानुपर्छ भनेर भनेका छौँ <laughs> अब अन्त्यमा काठमाडौँ ललितपुर भक्तपुर तिनवटै जिल्लामा निषेधाज्ञा छ तपाईँलाई आज हामीले ललितपुरको सिडिओ तपाईँ हुनुहुन्छ तपाईँसँग कुरा गरिरहेको छ यसको मतलब तपाईँको कुरा भनेको तिनवटै जिल्लाको लागि नै यो यो हामीले कुरा गरेका हौँ जाँदा जाँदै आम नेपाली नागरिकलाई निषेधाज्ञालाई राखेर के भन्न चाहनुहुन्छ अब यो उल्लङ्घन भयो भनेदेखि कारवाही हो पनि होला होइन त्यो त्यो पनि छ तपाईँको आह्वान के छ सबैलाई अहिले तपाईँको टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमा यो सुसूचित हुने विषय हो र यो हरेक टेलिफोन हरेक मोबाइलमा तपाईँको फोन गर्ने बित्तिकै तपाईँले चाहिँ भौतिक दूरी कायम गर्ने लगायतका अत्यावश्यक पर्दै बाहिर जाने भनेर चाहिँ भनिराखेको हुन्छ त्यसलाई एउटा ट्युनको रूपमा एउटा चाहिँ एउटा रिङको रूपमा मात्रै मान्छेले बुझिरहेको हुन्छ त्यसलाई चाहिँ संवेदनशील भएर त्यसको त्यसको म्यासेजलाई बुझ्ने हो भने त्यो नै पर्याप्त पनि छ त्यसो भएको हुनाले यो आम जनताको जीवन रक्षासँग सम्बन्धित छ स्वास्थ्यसँग सम्बन्धित छ भोलि भयावह स्थिति नआओस् भनेर बच्नका लागि गरिएको हुनाले हामी सबैजनाले निजी क्षेत्र नागरिक समाज सर्वसाधारण मिडिया सबै सरकार सबै मिलेर तपाईँको चाहिँ यो रोगसँग लड्नु जरुरी छ विश्व भएको हुँदाखेरि यसपट हामीले हामीले जुन उल्लेख गरेका छौँ ती विषयमा पर्याप्त सावधानी अत्यावश्यक जरुरी आवश्यक नभए अत्यावश्यक नभइकन बाहिर कोही पनि नजाउँ पर्याप्त सावधानी अप्नाउँ आदेशको तपाईँको चाहिँ पालना गरौँ सरकारले जारी गरेको आदेशको साथ सहयोग समर्थन गरौँ र सहकार्य गरौँ र तपाईँको चाहिँ यसमा आम जनतालाई बचाउँ रोग लाग्न नदिउँ र तपाईँको भिडभाड नगरौँ यसको पूर्ण रूपमा पालना गरौँ यदि पालना भयो भने कारबाही कानुनी दायरा कानुनी कारवाहीको दायरामा आउनुहुन्छ त्यो कानुनी कारवाहीको दायरामा आउने लजास्पति स्थितिमा नबनाउँ एकदम सबैले नैतिक रूपमा तपाईँको चाहिँ एउटा चाहिँ पालना गरौँ सबैलाई म तपाईँ आम सबै जनताहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु उहाँहरू तपाईँको सुजित हुनुपर्छ आफ्नो स्वास्थ्यकासँग सम्बन्धित सिडिओको रहर पनि होइन तपाईँको प्रशासनको रहर पनि होइन सरकारको रहर पनि होइन सरकारको रहर रह यो जनतालाई तपाईँको चाहिँ बचाउने स्वास्थ्यबाट तपाईँको चाहिँ सुदृढ गराउने र तपाईँको यस्तो तपाईँको महामारीबाट जोगाउने हो त्यसो भएको हुनाले सबैले यसको तपाईँको आशयलाई बुझेर प्रभावकारी कार्यान्वयन गरिदिनु हुन र चाहिँ तपाईँको आदेशको पालना गरिदिनु हुन र आफू बच्न बस बचाउन र समाजलाई सभ्य बनाउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु हुन्छ यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले अब अनुगमन यो धेरै कार्यान्वयन पर्ने समयमा तपाईँले हाम्रो टेलिभिजनलाई समय दिनुभएको छ यसको लागि विशेष आभार धेरै धेरै धन्यवाद छ यहाँ मार्फत मैले चाहिँ अब जानकारी गराउन पाएँ सूचित हुनु पाएँ हाम्रो तिनटै जिल्लाको तपाईँको चाहिँ म्यासेज यसबाट प्रभाव भयो यसबाट बढी थप तपाईँको चाहिँ हामीलाई सहज पनि हुन्छ यो पनि एक किसिमको एउटा अनुगमन हो धेरै धेरै धन्यवाद हस् नमस्कार दर्श आजदेखि काठमाडौँ ललितपुर र भक्तपुरमा सुरु भएको निषेधाज्ञाको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ ढुण्डी प्रसाद निरौलासँग उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार